यो चाहिँ प्री एक्जिस्टिङ राइट भन्छौँ हामी कानुनमा। थुप्रै अन्तर्राष्ट्रिय मुद्दाहरू खास गरी आदिवासी नेसनहरूको सन्दर्भमा त्यो चाहिँ फैसला भएका छन्। जुन कुरा यो ल्यान्ड टेरिटोरिजको सन्दर्भमा र पोलिटिकल राइट्सको सन्दर्भमा पछि बन्ने स्टेटले पहिलादेखि इन्डिजिनियस नेसन्सहरूले उपभोग गरिराखेका राइटलाई खोज्न मिल्दैन। त्यो संविधान बनाएर पनि खोज्न मिल्दैन, कानुन बनाएर पनि खोज्न मिल्दैन भन्ने कुरा त्यो चाहिँ धेरै जसो कमन ल सिस्टमबाट आएको कन्सेप्ट हो। र नेपालको सन्दर्भमा पनि त्यो कमन ल र यो हिन्दू कानुन यो चाहिँ दुईटाको सम्मिश्रण छ। यसमा अलि चाहिँ सिभिल लको सिस्टम पनि छ। એટલે यो हाइब्रिड खालको गडबडे खालको कानुनी सिस्टम छ। जे होस् त्यो एउटा हामीले हेर्न सकिन्छ। दोस्रो ल्यान्ड टेरिटोरिज नेचरल रिसोर्सेसको कुरा दाइले त्यो चाहिँ अघि कुरा उठाउनु भएको छ त्यो सुबाङ्गी प्रथासँग। अघि डाक्टर कमल सरले भन्नुभएको कुरासँग म सहमत छु। त्यो जुन यो 1837 विक्रम सम्वत पछाडि त्यो चाहिँ त्यो हाम्रो जुन ल्यान्ड टेरिटोरिज र नेचरल रिसोर्सेसका कुरा थिए त्यो सबरेन राइट हो हाम्रो आदिवासीहरूको। डाक्टर साहब मैले भन्नु खोजेको नि हाम्रो मैले अघि बोलेकोमा हाम्रो बालकृष्ण भान्जोले अलिक के बुझ्नुभयो उहाँको भनाइ मैले बुझिन कि मेरो भनाइ उहाँले बुझ्नु भएन कि अर्कोतिर तपाईँ भन्दै हुनुहुन्छ किपटले त लिम्बूलाई त फकाएर बिगारेको भयो त, लिम्बूले त स्वायत्तता र स्वाधीनताको निम्ति लडिराखेका थियो भन्दै हुनुहुन्छ। रणबहादुरले उनीहरूलाई माफी दियो भन्दै हुनुहुन्छ। एक्ज्याक्टली को लड्दै थिए, तिनीहरूका पोजिटिभ स्ट्रेन्थ के थियो, तिनीहरूको विकनेसेस के थियो, त्यस पछाडि किपटको स्ट्रेन्थ के थियो, विकनेसेस के थियो, किपट किन भन्न हुने किन भन्न नहुने, त्यो कुरा त सिलसिलेवार कुरा गर्नु पर्यो नि त। तपाईले एउटा लाग्छ, तपाईले एउटा भन्ने मलाई अर्को लाग्छ, मलाई अर्को लाग्छ भन्ने अनि कसरी पुरा हुन्छ? त्यो भनेको लामो कुरा भयो क्या, अहिलेको लागि मात्र हो हैन। मलाई जानकारी भएको कुरा त मुखले फर्र भने त्यो त तपाईलाई प्रमाण चाहिँ म देखाइदिन्छु नि त्यो त। हो लेख्नुस् न, लेखेर ल्याउनु पर्यो क्या। अनि लेख्नै पर्छ भन्ने होइन। आज जम्मै हामी लेख्ने थियौं त। त्यो त नलेखेपछि त अब नलेखेपछि त चुरे पातुदेश चुरे त्यो त। अब नमस्ते, यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नु भएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। आयोजक यो जुम कन्फरेन्सको यो होस्ट हाम्रो ग्लोबल नेटवर्क युएसए का यो होस्ट चाहिँ हाम्रो डाक्टर भोइस त्यति क्लियर आएन हो अर्जुनजी? कस्तो आयो? भोइस सानो छ तपाईको, के भयो? भोइसै सानो भएर हो कि? अलि सुनिएन राम्ररी? सुन्नु त सुनिन्छ, सुन्नु त सुनिन्छ। अलिक नजिक आएर भोइस क्लियर छैन। भोइस क्लियर छैन? डिस्टर्ब गर्ने बात हैन, सुनिरहेछ दाइ। यतिको ठीक हो। मैले चाहिँ राम्रो सुनिरहेछु है। यो उहाँहरू दुवैजनालाई, डाक्टर मारवाङ
लिम्बू र गङ्गा किमदाहाङजीलाई पनि एकदमै धेरै धेरै धन्यवाद। र विशेष गरी हाम्रो मारङजीलाई म के पनि भन्न चाहन्छु भने उहाँले यो पेपर सेयरिङ गर्नको लागि उहाँले मलाई इन्करेज गर्नुभएको छ। उहाँले मलाई करिब पुस गर्नुभयो भन्दा पनि म फरक पर्दैन होला। उहाँले त्यसरी इन्करेज गर्नुभएको छ। उहाँलाई फेरि अब हिन्दीमा भन्छ नि तह दिल से चाहिँ उहाँलाई धन्यवाद टक्राउन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म एकमुष्ट उहाँहरूलाई म लामदाग सेवाहरू टक्राउन चाहन्छु। अब यो लिम्बू ट्रेडिसनल हेडम्यानसिप शुभाङ्गी भनेर मैले जुन लेख्ने क्रममा चाहिँ यो सुब्बा हेडम्यानको वरिपरि यो मेरो विषयहरू घुम्छ। र मैले यो अध्ययन गर्दाखेरि चाहिँ सर्टमा के पाएँ भने यो करिब 200 वर्ष चाहिँ सुब्बाहरू हाम्रो पोलिटिकल हिस्ट्री चाहिँ सुब्बाहरूको वरिपरि घुम्दो रहेछ। र यसलाई सर्टमा के भन्न सकियो भने सुब्बा चाहिँ त्यतिखेर सेन्टर अफ हाम्रो पोलिटिकल घटनाहरू कथाहरू व्यथाहरूको चाहिँ केन्द्रबिन्दुमा सुब्बाहरू थिएछन् भन्ने निष्कर्षमा पुग्न सकिन्छ जस्तो लाग्छ मलाई। र यो पेपर लेख्ने क्रममा चाहिँ मैले यो डाटाहरू इन्फर्मेसनहरू चाहिँ मेरो इथनोग्राफिक इन्फर्मेसन जियोलोजिकल इथनो हिस्ट्री होइन, अब हामीले फोक हिस्ट्री पनि भन्छ हाम्रो लिम्बूको हिस्ट्री, अनि एभाइलेबल हिस्टोरिकल डकुमेन्ट्सहरू लालमोहरहरू कास्यपत्रहरू जुन पब्लिस छ ती कुराहरूमा चाहिँ मेरो बेस छ यो पेपर। अनि अर्को कुरा चाहिँ यहाँ मेरो यो रिकन्स्ट्रक्सन होइन, यो मैले चाहिँ के यहाँ भन्नु पर्यो भने यो चाहिँ मेरो रिइन्टरप्रिटेसन र इन्टरप्रिटेसन। यो यसमा पनि हाम्रो पब्लिक इन्टरप्रिटेसनहरू जुन अहिले हाम्रो समुदायमा व्यापक रूपमा चाहिँ एउटा पब्लिकली ओन्ड एउटा इन्टरप्रिटेसनहरू छ सुब्बासँग सम्बन्धित, त्यसलाई पनि मैले लिएको छु। र केही कुराहरूमा मेरो एउटा आफ्नो रिइन्टरप्रिटेसनहरू, मेरो केही रायहरू, केही एजम्सनहरू मैले यहाँ राख्ने कोसिस गरेँ। र त्यसो भन्दाखेरि यसमा चाहिँ इम्पेरिकल इभिडेन्सहरू डाटाहरूको चाहिँ ल्याकिङ छ, त्यसमा चाहिँ मैले त्यति काम गरेको छुइनँ। यो गर्नुपर्ने यो अलिकति यो समयको भएकोले गर्दाखेरि यो 1774 देखि 1964 यो ब्राकेट त्यो समय अवधिभित्रको कुराहरू भएकोले गर्दाखेरि इम्पेरिकल डाटाहरू भन्दा पनि एभाइलेबल डाटाहरू जुन इथनोग्राफिक भने मैले हिस्टोरिकल डाटाहरू, त्यो डाटाहरूको आधारमा मैले रिइन्टरप्रिटेसन गर्ने काम गरेको छु। र यति भन्दै म आफ्नो विषयमा चाहिँ म प्रवेश गर्न चाहन्छु। अब यो लिम्बूज ट्रेडिसनल हेडम्यानसिप शुभाङ्गी भनेको छु मैले। यो शुभाङ्गी सुब्बा नभने शुभाङ्गी ट्रेडिसनल हेडम्यानसिप किन भन्ने बारेमा र यसको एन ओभरभ्यू अफ इट्स इमर्जेन्स, यसको यो अलरेडी इस्टाब्लिस थियो होइन, त्यो चाहिँ इमर्ज भयो, फेरि त्यो आयो भन्ने त रिइमर्ज नभने इमर्ज भन्ने शब्द प्रयोग गरेको छु। र त्यसमा चाहिँ फेरि डिसएपियरेन्स भनेर अनि मैले अब राइज एन्ड फल भन्ने कुराहरू लेख्छन्, यस्तोमा उदय र पतन भन्ने कुराहरू गर्छन्। र मैले चाहिँ यो अस्वाभाविक तरिकाले त्यो आफै विलय भएर गएको हिसाबले चाहिँ मैले डिसएपियरेन्स हाम्रो समुदाय, हाम्रो हिस्ट्री, हाम्रो यो कालखण्डमा चाहिँ यसरी लुप भयो भन्ने हिसाबले मैले यो शब्दको चयन चाहिँ कन्सियसली गर्ने कोसिस गरेको छु। अब यस पछाडि म विषयमा प्रवेश गरेँ। अब मैले के कुरा गरेँ भने यो ट्रेडिसनल लिडरसिप भन्ने कुराहरू चाहिँ के मानिँदो रहेछ भने गभर्मेन्टल इन्स्टिट्युसनहरूमा यो चाहिँ सबैभन्दा पहिला एक्रस द वर्ल्ड संसारभरि नै एक किसिमले यो व्यापक रूपमा थियो भन्ने कुराहरू रहेछ। यो इभोल्युसनिस्ट थ्योरिस्टहरूले चाहिँ
ट्रेडिसनल लिडरसिपभित्र हेडम्यानसिप, चिफ्टेनसिप, कतिले चाहिँ हेडम्यान चिफ्टेन होइन चिफडम किङडमसम्मको कुरा गर्दै त्यो चिफ्टेनसिपबाट पनि कसरी स्टेट फर्मेसन भयो भन्ने कुराहरूको पनि यो चर्चा गर्ने थ्योरिटिसियनहरू छन् र मैले चाहिँ त्यसलाई सीमित राखेर मैले यो ट्रेडिसनल हेडम्यानसिपभित्र चाहिँ हाम्रो लिम्बूहरूकोमा चाहिँ 1774 अगाडि नै हाम्रो 1774 जुन नुनपानीको सन्धि भनेर हामी व्यापक रूपमा त्यसलाई चाहिँ बुझ्छौँ, ग्रहण गरेका छौँ। त्यो समय अवधिमा सुभा भन्ने हेडम्यान पनि थियो र हाम्रो चिफहरू पनि थियो, लिम्बूको चिफ पनि थियो। तर त्यतिखेर चाहिँ हेडम्यान चाहिँ चिफटेनको चाहिँ सबअर्डिनेट भएर उसको सहायक भएर उसको सहयोगी भएर भएको थियो होइन भन्ने कुराहरू चाहिँ मैले राखेको छु। र मैले त्यहाँ सुब्बालाई चाहिँ सुब्बा यो बसिदिनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कमेन्ट, तपाईँहरूको केही जिज्ञासा छ भने सोध्नलाई म अनुरोध गर्दछु। यासेली यङनाङज्यूले हात उठाउनु भएको छ होइन। उहाँलाई पहिले उहाँ सन्चो पनि हुनुहुन्न त्यति, मलाई उहाँको फेसबुक उता हेर्दाखेरि अहिले पनि सुतिराख्नु भएको छ। उहाँलाई फर्स्ट चोटि पालो दिएर यासेली योहाङ नुसा, लु तपाईँ जानुहुन्छ? हात कसरी उठाउने मलाई थाहा छैन त। तल तपाईँको उदेखि मुनिको चाहिँ रेज ह्यान्ड भन्ने छ कि, अनि त्यो अप्सन छ कि, अनि हात रेज ह्यान्ड अरे रेज तपाईँको त्यहाँ चाहिँ देखिन्छ। दाजु मलाई सुन्दै हुनुहुन्छ? सेवारो सबैलाई सेवारो नुसा, सेवारो आदाङ अर्जुन दाईको सबै सुन्न पाइएन, बिचबिचमा काटियो। आज चाहिँ सुन्नै पर्ने विषय त्यो के भन्छ के रोजेकै केटो चाहिँ जेठाजु पर्व भने जस्तो भयो। सुनिँदैछ होइन सबैले? अनि तपाईलाई एकदम सुनिन्छ, भिडियोमा चाहिँ देखाएको छैन, भिडियोमा चाहिँ देखाएको छैन। ए भिडियो पनि म यो अलिकति यही रुन्चे अनुहार के देखाउँ भनेर हो, मैले उता फर्काएर बसेको थिएँ। मेरो केही छैन त्यस्तो, खालि मैले सोध्नु खोजेको चाहिँ अब केही सामान्यतया शुभाङ्गीको विषयमा प्राय सबैलाई थाहा त छ नै, तर डाक्टर कमल दाई र अर्जुन दाई दुवैलाई अघि आयो कि आएन मैले थाहा पाइनँ। त्यो शुभाङ्गी प्रथासँगै जोडिएर आउने सुब्बाहरूको प्रथा छ। त्यो सुब्बाहरू विभिन्न प्रकारका सुब्बाहरू छन्। त्यो कति किसिमको छ, जस्तो पारगारी बुढौली पनि के सुब्बाहरू। एउटा सुब्बा त सकियो पनि होला, ठिङ्गे सुब्बा जो पैसा तिरेर बन्ने। त्यो अब म सुब्बा, मेरो जेठा छोरा सुब्बा हुनेहरू त अहिले पनि होला, कारबारी हुँदै आयो होला, बुढौली हुँदै आयो होला, पगरी हुँदै आयो होला, जङ्गी आगे यिनीहरू आफैमा छँदैछन् होला। तर एउटा त्यो ठिङ्गे सुब्बा के भन्ने चाहिँ सकियो होला। मैले केही सुब्बाहरू त पत्ता लगाएँ दाईहरूसँग, अझ त्यो स्पष्ट यति खालको सुब्बा छन् र अहिले चाहिँ यिनीहरू चाहिँ अस्तित्वमा छन्, यिनीहरू छैनन् भन्ने खालको सुन्न पाएँ कि अघि आयो कि मैले सुन्न पाइनँ कि मेरो दुर्भाग्य हुनसक्छ। त्यसो भयो भने त्यस्तो आए हुन्थ्यो जस्तो लाग्छ। मेरो प्रश्न मात्रै हो, मेरो केही छैन, त्यति नै हो मैले सोध्न खोजेको। ल के सेवारो ल अब अर्को ह्यान्ड रहेछ, शङ्कर सुब्बा देखिया छ, अनि त्यस पछाडि चाहिँ हाम्रो सुकराज सुब्बाको देखिन्छ। शङ्कर सुब्बा आदाङबा जानुस् न। हस्, पहिले हाम्रो दर्शकलाई र हाम्रो गङ्गा खिमदाङ ज्यूलाई उहाँहरूलाई धन्यवाद त्यो प्रोग्राम अर्गनाइज गर्नुभएको। अनि हाम्रो अर्जुन दाईलाई पनि एकदम प्रेसाइज राम्रो खालको राम्ररी प्रेजेन्टेसन गरिदिनु भएको छ, उहाँलाई पनि नो गेन।
सबैलाई सेवारो। मैले दाइसँग दाइको प्रेजेन्टेसनको केही तथ्यगत कुराहरूमा कमेन्ट गर्ने भन्दाखेरि पनि दाइलाई कन्ट्रिब्युसन पनि होला दाइको प्रेजेन्टेसनमा, र दाइले केही कुरा मेरो यसमा जिज्ञासा पनि छ, दाइले राखिदिनु होला। यो दाइले 1774 को करिब यो 1831 को लालमोहरको कुरा गर्नुभयो, म त्यहाँबाट सुरु गरौँ। त्यो 1831 को लालमोहरको त्यसलाई त्यसको शब्दमा, त्यो लालमोहरको कन्टेन्टको शब्दमा तसल्ली, मुलुकी, लालमोहर भन्ने 3टा शब्द प्रयोग गरेको छ। तसल्ली भनेको कानुनी भाषामा त्यो चाहिँ सम्झौता, सन्धि अथवा सम्झौता हुन्छ। मुलुकी भनेको मुल्कसँगको, लालमोहर भनेको रोयल डिक्री भयो। त्यसकारणले त्यो चाहिँ मुलुकसँगको सम्झौता अथवा 2टा नेसन्स, इन्डिपेन्डेन्ट नेसनहरूको बीचको सम्झौता भन्ने देखिन्छ। यदि त्यसको आधारमा त्यसलाई हामीले हेर्यौं भने जम्मा 4 खालको अधिकारहरू त्यसमा उल्लेख गरेको देखिन्छ। त्यसलाई एउटा चाहिँ पोलिटिकल राइटको कुरा, र कानुनी हिसाब किताबमा पोलिटिकल राइटको कुरा गर्दाखेरि शेयर सोभरेन्टीको कुरा त्यतिबाट सुरुवात भएको देखिन्छ। किनभने त्यसले एउटा यो चाहिँ प्री एक्जिस्टिङ राइट भन्छौँ हामी कानुनमा। थुप्रै अन्तर्राष्ट्रिय मुद्दाहरू, खास गरी आदिवासी नेसनहरूको सन्दर्भमा त्यो चाहिँ फैसला भएका छन्। जुन कुरा यो ल्यान्ड टेरिटोरिजको सन्दर्भमा र पोलिटिकल राइट्सको सन्दर्भमा पछि बन्ने स्टेटले पहिलादेखि इन्डिजिनियस नेसन्सहरूले उपभोग गरिराखेका राइटलाई खोज्न मिल्दैन। त्यो संविधान बनाएर पनि खोज्न मिल्दैन, कानुन बनाएर पनि खोज्न मिल्दैन भन्ने कुरा त्यो चाहिँ धेरै जसो कमन ल सिस्टमबाट आएको कन्सेप्ट हो। र नेपालको सन्दर्भमा पनि त्यो कमन ल र यो हिन्दू कानुन यो चाहिँ 2टाको सम्मिश्रण छ। यसमा अलि चाहिँ सिभिल लको सिस्टम पनि छ। એટલે यो हाइब्रिड खालको गडबडे खालको कानुनी सिस्टम छ। जे होस् त्यो एउटा हामीले हेर्न सकिन्छ। दोस्रो ल्यान्ड टेरिटोरिज नेचरल रिसोर्सेसको कुरा दाइले त्यो चाहिँ अघि कुरा उठाउनु भएको छ। त्यो सुबाङ्गी प्रथासँग अघि डाक्टर कमल सरले भन्नुभएको कुरासँग म सहमत छु। त्यो जुन यो 1837 विक्रम सम्वत पछाडि त्यो चाहिँ त्यो हाम्रो जुन ल्यान्ड टेरिटोरिज र नेचरल रिसोर्सेसका कुरा थिए, त्यो सभरेन राइट हो हाम्रो आदिवासीहरूको। त्यो राइट्स चाहिँ यो कोलोनाइजेसनमा चाहिँ त्यहाँबाट परेको हो। हामीलाई धेरैले बुझाइ के छ भने 18 यो 2025 साल अथवा 2021 को भूमि सम्बन्धी, त्योभन्दा अगाडि 2019 को जग्गा नाप जाँच ऐन अथवा 2025 मा आएर यो चाहिँ हाम्रो किपट सिस्टम सिद्ध्यायो भनेको होइन। किपट सिस्टम हाम्रो कोलोनाइजेसनमा परेको भनेको 1837 देखि नै हो। स्टेटले हामीलाई त्यो सवालमा। अनि अर्को कल्चरल र सोसियल राइट्स चाहिँ अहिले पनि छ। जस्तो भूमि सम्बन्धी ऐनमा हेर्यो भने किपट भनेको के हो भनेर परिभाषा अहिले पनि छ। डाइरेक्ट उनले तल गएर यो चाहिँ वीरतासँग जोडेर उन्मूलन गरिदिएको छ। तर यो हाम्रो ट्रिटीसँगको कानुन भएको हुनाले कानुनी कुरा गरेँ मैले। ट्रिटीसँगको कुरामा साइलेन्स छ 2021 को यो चाहिँ भूमि सम्बन्धी ऐन। त्यसैले त्यसलाई हामीले अलि फरक ढङ्गले कानुनमा हेर्ने गर्छौँ। जस्टिस एडमिनिस्ट्रेसनको कुरा जुन अर्को त्यो 1831 को मा उल्लेख भएको कुरा, जस्टिस एडमिनिस्ट्रेसनको कुरामा अर्जुन दाइले भन्नुभएकै कुरा हो, अघि यान दाइले भन्नुभएकै कुरा हो। अब मैले अहिलेको सन्दर्भमा वाट नेक्स्ट भन्ने कुरा मैले अर्जुन दाइलाई सोध्न खोजेँ। हामी कानुनमा चाहिँ के भन्छौँ भने शेयर सोभरेन्टीको कुरा यो स्टेटले त्यति बेला गरेको कुरामा अहिले बोलेको छैन। यो 2021 को भूमिसँगको सम्बन्ध कुराले गर्दाखेरि त्यसमा पनि क्लियरली साइलेन्ट छ। डिफ्याक्टो हिसाब किताबमा हाम्रो सबै खोसेको पनि होइन। अघि कमल सरले भन्नुभयो मैले आफै खेत उपभोग गरेछु। थुप्रै जग्गा जमिनहरू अथवा थुप्रै किपट अन्तर्गतका भूमिहरू र वनहरू अहिले सामुदायिक वनमा छ। सामुदायिक वन उपभोक्ता समिति भनेको चाहिँ युजर्स ग्रुप मात्रै हो। दे आर नट द राइट होल्डर्स।
कानुनी हिसाबमा त्यो हो। राइट होल्डर्स कोसँग छ भन्दा स्टेटले स्टेटसँग छ कि इन्डिजिनियस पिपलसँग छ त्यो चाहिँ कानुनी हिसाब किताबमा डिफाइन गर्नुपर्ने देखिन्छ। अनि त्यस पछाडि मैले प्री एक्जिस्टिङ राइट्सको कुरा गरेँ। हाम्रो प्री एक्जिस्टिङ राइट्स अहिले छ कि छैन भन्ने कुरा यो सन्दर्भमा अब चाहिँ यो कानुनी पर्सपेक्टिभबाट हामीले यो हाम्रो जुन राइट हो त्यसलाई राइटलाई रिइन्टरप्रिटेसन गर्ने अहिले नयाँ सन्दर्भमा हामीसँग दुईवटा अन्तर्राष्ट्रिय कानुनहरू पनि छन् जसले प्री एक्जिस्टिङ राइट्सलाई र यो इन्डिजिनियस पिपल्सहरूलाई सँग भएका यस्ता खालका ट्रिटी र कन्स्ट्रक्टिभ एरेन्जमेन्ट्सहरूको कुरालाई त्यसलाई रेकग्नाइज गर्छ। त्यो नेपालले अनुमोदन गरेको युएन डेक्लरेसन अन द राइट्स अफ इन्डिजिनियस पिपल्स र अर्को चाहिँ आइएलओ कन्भेन्सन 169 प्लस 1971 नेपालले अनुमोदन गरेको कन्भेन्सन अन द इलिमिनेसन अफ अल फर्म्स अफ रेसियल डिस्क्रिमिनेसन। ती कानुनहरूको आधारमा हामीले गर्न सक्ने स्थिति छ। अब तर अहिले के रह्यो भने पछिल्लो समयमा धेरै अध्ययनहरू हेर्दाखेरि हाम्रो चाहिँ सबै सिद्धिसक्यो भन्ने नेगेटिभ मेसेज जाने गरी किन यस्तो अध्ययन हुन्छ र दाइले गर्नुभएको अध्ययनमा पोजिटिभ हिसाब किताबले जान सक्ने ठाउँ के हुन्छ एकचोटि त्यो सुन्न पाए राम्रो हुन्थ्यो। दर्शकहरूलाई पनि राम्रो हुन्थ्यो, श्रोताहरूलाई पनि राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। हस्, अलि लामो समय लिए नगेनस् माफ। शुक्रराज आदाङबाजी हो। शुक्रराज रिफ्लेक्सनमा हो हात उठाउने। शुक्रराजको हात देखिया थियो। शुक्रराज आदाङबा हुनुहुन्छ? आउँदैछ हजुर। लो आयो, मेरो हात आयो। तपाईको आयो है, त्यो ताली चाहिँ आयो। त्यो चाहिँ स्याबास हो। अर्को त छँदै छैन त यहाँ नि। अब अर्को त तपाईकै पालो दियो पनि। यो प्लेटफर्मको लागि डाक्टर महारङ सरलाई ल नुसाको पनि यसो छ है, हाम्रो ज्वाइँ चेला पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ। लु हो अपराध पर्दैन। शुक्रराजी नेटवर्कको समस्या त्यस्तै छ, त्यही भएर सुनिँदैछ? अल्छे सुनियो हजुर। त्यही त यो नेटवर्क त्यही अर्जुन सरकै जस्तो अलिक कमजोर नै थियो र म त बाहिरपट्टि बसेर सुन्दा गरेको। त्यत्रो विषय भित्रै त म छिरिनँ, तै पनि अब तरकारी न गेसो वे भान्सेन न मेङ्खिम न वे साङ यु मचिरे म्युक्तुन भने जस्तो भयो क्या। अब यसलाई यत्तिकै हामीले चित्त बुझाउने हो कि फेरि यसमा अलिकति केही पुनर्मूल्याङ्कन गर्ने हो, के गर्ने हो होइन। एउटा पाटो त्यो रह्यो भने अब पाटो डाक्टर कमल भन्नुभयो जस्तो उहाँहरूमा मेरो पनि सहमति छ। पहिल्यै पनि मैले एउटा कुरा राखेको थिएँ, सकिगएको त छैन कि खुम्चिँदै गएको कि भन्ने चाहिँ मलाई पनि लागेको छ। किनभने त्यो खर्क नीति भनेर पहिला पनि मारङ डाक्टर साहबलाई मैले भनेको थिएँ, अहिले पनि मेसेन्जरमा मैले हालिदिएको छु त्यो डाउनलोड गरिवरी। त्यो पनि एकचोटि अलिकति लुखेना हर्जक के हो केबे रहो सुबाङ हैन हर्जक केबे गराइदिनु भने उहाँलाई पनि थप एउटा मेसेज हुन्थ्यो होला। अझै पनि आदि मात्रै भयो। डाक्टर खनाङ हर्जक केबे के हो डाक्टर साहबको नेपालको लिम्बुपान गएको रहन्छ हर जक्ते हजुर तपाईँ नाउ हेलो बालकृष्ण माबङ केबे नि हल्का ए ल अनि त्यसपछि लीला बहिनी पनि हुनुहुन्छ। लीला बहिनीको हात पहिले उठेको थियो अरे चेली लीलाजी अनि बालकृष्ण माबङ आदङबाको अनि आजको दिनै खराब जस्तो छ हौ। सपना त मैले देखेको थिएँ। म त अब बुढौली याक्थुन हो कि माङलगा निसुम त सिक्किममा मात्रै पो नेट गयो भने
चाम्लिङे भेर छ भन्थ्यो त्यस्तै भएको छ। अब हामी चाहिँ बालकृष्ण अदाङ बालखेनै पिरे हो अल्ल ल ल ल ल ल स्यारो अदाङ से सवारो लो यो खास गरिकन यो लिडरशिप ट्रेडिसनल लिम्बूहरूको लिडरशिपको विषयमा अर्जुनजी एउटा फिजिक्सको विद्यार्थीले अब यो इतिहास कानुन समाज सबैको यत्रो गहन कार्यपत्र बनाउनु भनेको निकै निकै चुनौतीपूर्ण काम हो। तर उहाँले 20-22 वर्ष झन् 25-26 वर्ष किराँता थुमचुम्लुङमा रहनु भएको हुनाले गर्दा निश्चित रूपमा उहाँलाई यो सब्जेक्ट चाहिँ उहाँको रुचिको विषय भयो र उहाँले यो काम गर्नुभयो जस्तो लाग्छ मलाई। बहुत राम्रो उहाँको प्रेजेन्टेसन थियो, तर यो अडियोको डिफेक्टले गर्दाखेरि त्यति राम्रो आउन सकेन। एक दुईटा फन्डामेन्टल क्वेसनहरू छ। आज यहाँ उहाँको प्रस्तुति र सबै साथीहरूको कमेन्ट सुन्दाखेरि अझ केही पर्टिनेन्ट क्वेसनहरू चाहिँ रेज भएको छ। जस्तै कस्तो भन्दाखेरि चाहिँ जुन हामी नेपालमा गोर्खा राज्यमा लिम्बुवान एनेक्स भइसकेपछि लिम्बुवानले प्राप्त गरेको जुन अटोनोमी अथवा जुन अधिकार थियो त्यो अधिकारलाई चाहिँ ल्यान्डबाट किपट बुझ्ने चलन थियो। तर अघि यहाँ हाम्रो याङ लाउती मामाश्री र हाम्रो कमल तिगेलाजी दुईजनाको इन्टरभेन्सनबाट के देखियो भन्दा किपट चाहिँ त्यो अटोनोमस राइट एक्सर्साइजको लिम्बूहरूले चाहेको उनीहरूको अटोनोमस राइट को चाहिँ भित्र नभएर त्यो चाहिँ गोर्खा सरकारले चाहिँ उनीहरूलाई भनौँ न के भन्छ डिस्पोसेस गराउनलाई प्रयोग गरेका हत्कण्डा थियो भनेर उहाँहरूले कुरा गर्नुभएको छ। अब एउटा त्यसले गर्दाखेरि यो कुरा एउटा पर्टिनेन्ट क्वेसन उठाउँछ। तर त्योभन्दा अगाडि देख्दा चाहिँ एउटा कम्युनल ल्यान्ड माथिको कम्युनल राइट चाहिँ सेन्ट्रल गभर्मेन्टले अथवा काठमाडौँ गोर्खाले चाहिँ एक्सेप्ट गरेको हो र त्यो कम्युनल राइट चाहिँ लिम्बूहरूले एक्सर्साइज गरेको हो भन्ने चाहिँ एउटा आम बुझाइ हो। त्यो कम्युनल राइट चाहिँ किपट हो कि होइन भन्ने पनि अर्को क्वेसन उठ्न सक्छ। तर त्यो कम्युनल राइटको नेचर हेर्दाखेरि यो ट्रेडिसनल हेडम्यान अथवा ट्रेडिसनल लिडरसिप भन्ने जुन कुराहरू छ त्यो कुराहरू त्यो कम्युनल ल्यान्ड राइटसँग म्याचिङ गर्दैन। किन भन्दा लिम्बूले आफ्नो हेडम्यान अथवा लिडर कहिले कहिले चुन्ने उसको संस्कारै छैन। त्यो त जन्मदै चाहिँ ऊ चाहिँ के भने किपटवाला देखिँदै आयो अथवा उसको कम्युनल ओनरसिप ल्यान्डमा भएको हुनाले गर्दा अब तिगेला भेला भएर तिगेलाको लिडर चुनेको त मैले देखाएको छैन। मावङ भेला भएर मावङको लिडर चुनेको छैन। हरेक मावङहरू चाहिँ ल्यान्ड माथिको कम्युनल ओनरसिप भएको हुनाले गर्दा उनीहरू अब तिनीहरू चाहिँ लिडर आफै लिडर। अघि हाम्रो याङ लाउतीजीले कुरा के गर्नुभयो भन्दाखेरि लिम्बूहरू हामी नभएर म भएको हुनाले गर्दा यो सबै बिग्रेको, यो सबै जुन हाम्रो डिमेरिट्स चाहिँ उहाँले त्यतापट्टि भन्नुभयो। तर एउटा फेरि त्यसको पोजिटिभ एस्पेक्ट चाहिँ के देखिन्छ भन्दा हरेक व्यक्ति म सोभरेन हुँ, हरेक व्यक्ति म सार्वभौम हुँ, स्वतन्त्र हुँ, म कसैको अधीनस्थ होइन, म मेरै नेता हुँ, मेरो नेतामाथि कोही पनि छैन भन्नु त राम्रो कुरा हो नि मेरो विचारमा। तर प्रश्न के मात्रै हो भनेर भन्दा त्यो शक्ति चाहिँ कस्तो खालको शक्ति चाहिँ मसँग नि छ त भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो। भन्नुको अर्थ अरूको म भाडाको टट्टु भएर म सोभरेन हुँ कि म मेरो बारेमा निर्णय गर्न सक्ने म सोभरेन हुँ। यदि यो पछिल्लो चाहिँ हो भने त लिम्बूहरू सुरुदेखि त्यो सोभरेन नेचरका भएको हुनाले गर्दा त्यो चाहिँ उनीहरू
उनीहरूको राम्रो एस्पेक्ट हो। कसैले उसलाई हतियारको रूपमा प्रयोग गर्दैन। तर अब यहाँनिर प्रश्न के आयो भनेर भन्दाखेरि हो त्यो पावर चाहिँ अनडिफाइन भएको हुनाले गर्दा, जस्तै अहिले नै कुरा उठ्यो नि, कम्युनल ल्यान्ड माथिको उनीहरूको ओनरसिप हुन्छ भनेर एकातिर बुझ्ने, अर्कोतिर किपट तरिकाले बुझ्ने। किपटमा पनि नयाँ सुब्बा भनेर बुझ्नु पर्ने। नयाँ सुब्बा मात्रै होइन, तपाईँको थुप्रै सुब्बाका परिकारहरू आइसके भन्दाखेरि ती सबैहरू हेर्दाखेरि चाहिँ लिम्बूको सभर्निटी अथवा ल्यान्ड माथिको जुन सुजर्निटी जुन छ, राइट टु ल्यान्ड माथिको जुन उसको अथोरिटी छ, त्यो अथोरिटीलाई उसले आफैले कसरी पर्सिभ गर्छ, उसले आफैले कसरी कन्सिभ गर्छ भन्ने एउटा ठुलो म्याटर बाँकी रह्यो, एउटा क्वेसन, अनडिफाइन्ड क्वेसन बाँकी रह्यो। अर्कोतिर चाहिँ गोर्खा किङडमले टाइम एन्ड अगेन डिफ्रेन्ट लिम्बूहरूलाई डिफ्रेन्ट टाइपका चाहिँ तपाईँको अधिकारहरू दिएर फकाएर फुलाएर उनीहरूमाथिको अधिकार चाहिँ खोज्ने काम उसले गर्यो गोर्खा स्टेटले गर्दाखेरि। त्यो दुईटा कुरालाई माइन्युटली पर्सिभ नगरिकन, माइन्युटली नकेलाइकन लिम्बूको जुन शुभाङ्गी अथवा लिडरसिप एमर्ज हुने र त्यो चाहिँ डिसएपियर हुने अथवा चाहिँ द डिकन्स्ट्रक्ट हुने भन्ने जुन अर्जुनजीको पेपर छ, त्यो पेपरले सेन्ट्रल एउटा आर्गुमेन्ट गर्नुपर्ने पोइन्ट चाहिँ त्यो जस्तो लाग्छ मलाई। अब लास्टमा एउटा कुरा चाहिँ के देखिन्छ भनेर भन्दाखेरि उहाँको यो पेपरले इतिहासको चर्चा गर्यो, अधिकारको चर्चा गर्यो, लिडरसिपको बारेमा चर्चा गर्यो। तर अब यो पेपरको अब पोलिसी अथवा फ्युचर इम्प्लिकेसन चाहिँ के हुने त, अथवा आम लिम्बूहरूले अब त्यो शुभाङ्गी नै प्राप्त गरिन्छ कि भनेर पछाडि फर्किने हो कि त्यो कम्युनल ल्यान्ड ओनरसिप नै अब हामीले पूर्ण रूपमा प्राप्त गर्ने भनेर उता फर्केर जाने हो कि अब वे फरवर्डमा चाहिँ उहाँले के देख्नुहुन्छ। सम्भवतः उहाँले यो एकदम ब्रेक गर्दै गर्दै उहाँले प्रेजेन्ट गर्नुभएकोमा लास्टतिर भन्नुभयो होला, भन्नु ट्राई गर्नुभयो जस्तो लागेको थियो मलाई। अब वे फरवर्डमा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेर भन्दा लिम्बूले डेमोक्रेसीलाई पनि कन्सिभ गर्न सकिरहेको छैन। डेमोक्रेसीमा पनि डिफ्रेन्ट टाइपको समाजवादी सोसल डेमोक्रेसीका कुरा ल्याएको छ, त्यो पनि प्रोपरली कन्सिभ गरेका छैन। लिबरल डेमोक्रेसीका कुरा ल्याएका छन्, त्यो पनि प्रोपरली कन्सिभ गरेका छैन। हुन त लिम्बूले मात्रै होइन, नेपालमा कसले पो कन्सिभ गरेका छ र प्रोपरली लिएको छ र भन्ने क्वेसन पनि होला। तर लिम्बूको चाहिँ एउटा ठुलो डिस्क्रिपेन्सी चाहिँ कहाँ रह्यो भनेर भन्दा यो कम्युनल ल्यान्ड ओनरसिप देखिने गरी आएको, तर त्यो एनेक्स हुँदाखेरि जुन दिएको अघि शङ्करजीले भन्नु जस्तै पोलिटिकल रिसोर्स माथिका सोसल दिस एन्ड द्याट अधिकारहरू अहिलेसम्म प्रोपर डिफाइन नभएको हुनाले गर्दा ऊ यसरी अड्कियो। अब ऊ पद्मसुन्दर लाउती भयो अथवा विष्णु महादेन भयो अथवा विजय सुब्बा भयो अथवा तपाईँको XYZ भयो। तर अहिलेसम्म व्यक्तिगत रूपमा त उनीहरू सन्तुष्टि नै थियो होला उनीहरूको राजनीतिक जीवनमा। तर एज ए होल यो टेरिटोरी ल्यान्ड र जुन एउटा नेसनको रिप्रेजेन्ट गर्ने कुरामा चाहिँ उनीहरूले गर्न सकेनन्। त्यसले गर्दा यसको अर्थ के हो भनेर भन्दा अहिले जुन एउटा इन्ट्रेस्टिङ कमेन्ट फेसबुकमा मैले देखाएको थिएँ क्या, ए कुमार लिङ्गदेनको कुरा गर्छौ यार, कुमार लिङ्गदेनका मान्छेहरू भने त एक चम्ची पानीमा पौडी खेलेर रमाउने मान्छेहरू क्या भनेर एउटा लिम्बूले नै कमेन्ट गरेको देखेँ क्या। एकदमै सठिक कमेन्ट मैले देखाएको थिएँ। हामी त एक चम्ची पानीको पोखरी बनाएर पौडी खेलेर त त्यो मुक्ति भनेको त सम्भव छैन भन्दाखेरि अबको हिस्टोरिकल कुरा किन यो करेन्ट पोलिटिकल स्ट्रक्चर अथवा प्रोसेससँग म्याचिङ भएन र अब फ्युचर कसरी चाहिँ यसले चाहिँ ट्याक्टिकली अथवा आइडियोलोजिकली खेल्नुपर्छ भन्ने कुरा चाहिँ लिडरसिपको आइडियोलोजी लिडरसिपले खेल्ने कुराहरूमा ठुलो महत्त्व राख्दछ। त्यसले गर्दाखेरि यो अर्जुनजीको उसमा चाहिँ त्यो चाहिँ हामीले खोज्नुपर्छ जस्तो लाग्छ। अब लास्टमा चाहिँ यो शुभाङ्गी भन्ने वर्ड चाहिँ को एकजना नेपालकै एकजना केटी एउटा बच्चीको नाम के शुभाङ्गी मैले देखाएको थिएँ कि फेसबुकमै कहाँ, अनि इन्ट्रेस्टिङ लाग्यो। ओहो
शुभाङ्गी भने त हाम्रो लिम्बूहरूको एकदमै हाम्रो वर्ड भनेको त यो नानीको सरनेमै पनि शुभाङ्गी रहेछ भनेर मलाई लागेको थियो क्या। त्यसलाई शुभाङ्गी चाहिँ अघि चर्चा गर्नुभयो जस्तै लिम्बूको वर्ड होइन शुभाङ्गी चाहिँ, मलाई जहाँसम्म लाग्छ यो अकबरकैबाट आएको होला, यो शुभाङ्गी चाहिँ होइन। शुभा पनि होइन, शुभा हाम्रै टङले चाहिँ शुभा भन्थ्यो, शुभा त होइन शुभा भन्ने गर्थ्यो। त्यो शुभामा हाङ जोडेर भन्दाखेरि शुभाङ्गी भनेका हुन् कि शुभाङ चाहिँ हो कि। तर अघि अर्जुनजीले धेरै ट्राई गर्नुभयो शुभाङ्गी चाहिँ लिम्बूको हो कि भनेर त्यो पर्सपेक्टिभबाट, तर त्यो हामीले अहिले प्लेनली हामी एउटा कन्क्लुजनमा पुग्दा हुन्छ शुभाङ्गी हाम्रो वर्ड होइन। थ्याङ्क यू सो मच। डाक्टर साहब म एकदम छोटकरीमा अघि हाम्रो बालकृष्ण दाईले उठाउनु भएको त्यो समस्या बनबुटेनको समस्या, त्यसको समस्या थुप्रै समस्याहरू छन्। अलिकति हामी चुक्यौँ, त्यो कानुनी कुरा थाहा नभएको कुराले पनि, जानकारीमा नआएको कुराले पनि हामी अलिक चुकिरहेको जस्तो लाग्छ मलाई। त्यो त्यसैले एउटा त्यो सबैलाई यसले एउटा राम्रो इन्फर्मेसन दिन्छ कि भन्ने हिसाबले कुरा गरे। पहिला यो 2049 सालमा एउटा वन ऐन ल्याएको थियो, त्यो चाहिँ यो वर्षसम्म, योभन्दा अघिल्लो वर्षसम्म त्यो कायम थियो। त्यहाँ वनको परिभाषा थियो, त्यसमा वन बुटेन भन्ने शब्द थिएन। अनि 54 सालमा हामीले संघसभाको एउटा मुद्दा हेरेका थियौँ, वन बुटेन भएकोलाई हामीले व्यक्तिको नाममा दर्ता गराइदिया हो सर्वोच्चबाट। थुप्रै जमिनहरू त्यति बेला चाहिँ त्यस्तो वन बुटेन भएका जमिनहरू व्यक्तिको नाममा धनी पूर्जा निक्लियो। तर अहिले 76 सालमा वन ऐन ल्याएपछि एउटा नयाँ अप्सन आछ, यसमा वन बुटेन भन्ने शब्द हाल्यो, तर यहाँ समुदायको वन भन्ने एउटा शब्द पर्याछ। त्यो चाहिँ अब अहिले दुई खालको हिसाबले आएको देखिन्छ। एउटा मका आएको केसहरू, एउटा चाहिँ हाम्रो यो समुदायकै, हाम्रो यो थरगत स्वयंकै जमिन हो भनेर आउने केस छ एउटा चाहिँ व्यक्ति आएको केस छ। व्यक्तिकोमा निकै गाह्रो छ त्यो कायम गराउनलाई, तर समुदायको लागि अहिले मुलुकी ऐनको देवानी संहिता भनेर 74 सालमा ल्याछ। त्यो 74 सालको ऐनको दफा 301 र 302(4) मा सामुदायिक सम्पत्ति भन्ने व्यवस्था छ र यो स्थानीय सरकार सञ्चालन ऐन कार्यविधि सञ्चालन ऐन 2074 छ। त्यसको दफा 12 मा स्थानीय सरकारलाई त्यस्तो सामुदायिक वनहरूको अथवा समुदायले त्यस्ता खालका भोगेका जमिनको बारेमा लगत राखेर मालपोत कार्यालयमा पठाउने उसलाई दायित्व दिएको छ। हामीले यो 9वटा जिल्लामा जहाँ हाम्रो किपट अथवा किपट, मलाई किपट भन्न त मन लाग्दैन, यो कस्टमरी ल्यान्ड हो हाम्रो। किपट भनेको शब्दले अलिकति कन्फ्युज ल्याउँछ कानुनी हिसाबमा चाहिँ, त्यो पछि छलफल गरौँला कुनै दिन। जसरी हामी अहिले किपट भन्दैछौँ, त्यो किपटले अलि समस्या ल्याउँछ। किपट भनेर लेखेकै छैन, त्यो भूमि सम्बन्धी ऐनमा चाहिँ कस्टमरी ल्यान्ड नै भनेको छ। किपट भनेको रीतिथिति अनुसार प्रशासित हुने ल्यान्ड भनेको कस्टमरी ल्यान्ड हो। त्यस कारणले कस्टमरी ल्यान्ड पक्रिनुपर्छ हामीले। त्यसैले यो सवालमा अहिले मेरो विचारमा यो अहिले जुन अप्सन दिएको छ कानुनले, त्यो हिसाबले कलेक्टिभ हिसाब किताबमा एउटा सबैले एफोर्ट गर्यो भने त्यो हुन्छ होला। अहिले हामीले 2-3वटा प्रयास गरिराखेका छौँ। यो विषयलाई हामी इन्टरनेसनलाइज गर्न सक्छौँ, इन्टरनेसनल त्यस्ता खालको उजुरी गर्ने निकायमा भनेर हामीले लागिराखेका छौँ। अघि हाम्रो कमल सरले पनि भन्नुभयो, हाम्रो अधिवक्ता अमृता थेबे लगायत हामी किरातेख्तुङ चुम्लुङसँगै हामीले अनि हाम्रो छलफल त्यसमा चाहिँ अगाडि बढाइराखेका छौँ। हामीले हाम्रो याङ दाईसँग धेरै पटक बसेका छौँ, धेरै विज्ञहरूसँग पनि बसेका छौँ कानुनी हिसाबमा डकुमेन्टेसन सुरु गर्नलाई। हामीले दुईटा कुरा बाटो हेरेको थियौँ। एउटा चाहिँ अहिलेको कानुनी व्यवस्थालाई हेरेर यहीँको सर्वोच्च अदालतमा जाने, अर्को चाहिँ पहिले अन्तर्राष्ट्रिय निकायमा गएर त्यहाँबाट हाम्रो कुरालाई व्याख्या गराएर यहाँ मुद्दा हाल्ने। त्यो दुईटा स्ट्राटेजीमा हामीले अहिले छलफल गरिराखेका छौँ।
मलाई लाग्छ यो कुनै बेलाले बृहत छलफल गर्नुपर्छ होला। यो हाम्रो म्यासिभ लिम्बू समुदायको मात्रै होइन, यो पूर्वदेखि पश्चिमसम्म, यो ताप्लेजुङको पूर्वदेखि डोल्पा जिल्लासम्म नर्दर्न बेल्टको इन्डिजिनियसहरूको समस्या हो यो कलेक्टिभ र कस्टमरी ल्यान्डको सवालमा। त्यसैले करिब करिब नेपालको पूर्वदेखि पश्चिमसम्म त्यो जियोग्राफिकल रिजन अथवा त्यो ल्यान्डको हिसाबले हेऱ्यो भने 50% जस्तो ल्यान्ड चाहिँ यो विषयमा पर्छ र त्यसको बारेमा विवाद छ। त्यो एकैचोटि हामीले उठायौँ भने एउटा ठुलो एजेन्डा भएर आउँछ। त्यसले एउटा हाम्रो अहिले मुभमेन्टमा अब अलिकति मैले दुईटा लिगल स्ट्राटेजी र पिपल मुभमेन्ट सँगै लानुपर्ने देखिन्छ यस्तो कुराहरूमा। म पिपल लयरिङको पर्सपेक्टिभबाट लिगल प्र्याक्टिस गर्ने भएको हुनाले त्यो मुभमेन्ट उठाउनलाई पनि त्यसले म्यासिभली त्यो देखाउँछ। तर त्यो तरिकाले हाम्रो मुभमेन्टले कहिले पनि व्याख्या गरे त्यो तरिकाले हेरेको छैन। अब मुभमेन्टको बारेमा त हाम्रो बालकृष्ण दाई आफै जनजाति महासङ्घलाई नेतृत्व गरेर उहाँको पालासम्म जनजाति महासङ्घ निकै दह्रो थियो। त्यस पछाडि पोलिटिसाइज भएपछि हामी अहिलेको यो स्थितिमा पुगेका छौँ। तर पनि नयाँ सिराबाट यो उठाउन सक्ने सम्भावना छ। मैले यति भने केही कानुनी पाटोहरू छन्, वकिल खोजिरहनु पर्दैन। धेरै मान्छेहरू वकिल खोजेर हाम्रो मान्छेहरू अल्मलिन्छन्। त्यसैले यो विषयमा चाहिँ वकिल नखोजी मैले भनेको दुईवटा ऐनका कुराहरू र कुनै बेला आवश्यक पर्यो भने चाहिँ उहाँहरूले हामीलाई गर्नुभयो भनेदेखि हाम्रो संस्थाबाट अथवा म व्यक्तिगत हिसाब किताबबाट पनि म सल्लाह दिन्छु र यो यसरी अगाडि जाँदाखेरि राम्रो हुन्छ होला। हस् नगेन। त्यसमा थप चाहिँ अहिले जस्तो फेदाप गाउँपालिकामा पनि त्यहाँ च्यान सम्बन्धी कुराहरू आइरहेको छ, च्यान सम्बन्धी च्यान मासेको कुराहरू आइरहेछ। अनि हामीले फेदाप गाउँपालिकाको अध्यक्षलाई यो अधिकार अहिले जुन स्थानीय तहको जुन ऐन छ त्यो अन्तर्गत चाहिँ यो समाधि स्थलहरू, च्यानहरू अनि ऐतिहासिक सांस्कृतिक स्थलहरू सबै चाहिँ संरक्षण गर्ने अधिकार गाउँपालिकालाई छ। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँले यही मौकामा यो अभिलेख चाहिँ मालपोत कार्यालयमा त्यहाँ निर्णय गराएर, गाउँपालिकामा निर्णय गराएर अभिलेख मालपोत कार्यालयमा गराउनु भयो भने राम्रो हुन्छ भनेर त्यो सन्देश त्यहाँ लगिरहेछौँ। त्यस्तै माथि मुकुमलुङमा पनि त्यहाँ चाहिँ आन्दोलन भइरहेछ र चाहिँ मुकुमलुङमा पनि त्यहाँका वार्ड अध्यक्षहरूलाई अनि गाउँपालिका त्यहाँ मेयरहरूलाई दबाब दिनको लागि यो प्रयत्नहरू चाहिँ भइरहेछ। त्यसमा चाहिँ अब चाहिँ शङ्कर सरहरू हामी किराँत चुम्लुङ सबै लागिरहेका छौँ। त्यही छोटो जानकारी गराएँ। हस्। अब सिद्धियो यो आजको जुन हाम्रो डिस्कसन छ नि, हामीले धेरै एक्सपेक्टेसन पनि गरेको थियौँ होइन। अब त्यो त्यसको आधारमा धेरै कुरा पनि आए, तर एउटै मात्रै दुःखको कुरा चाहिँ प्रोफेसर अर्जुन लिम्बू दाइको चाहिँ अलिकति उसमा चाहिँ त्यो अडियो प्रब्लम भयो। अनि मलाई चाहिँ के लागेको भने अब हामी कार्यक्रमको अन्त्यतिर जाउँ या कोही के सेयर गर्नु चाहनुहुन्छ? अब हिजो मैले चाहिँ हिजो पनि ट्राई गरेको कि हिजो हामी दुईजना त्यस्तै हुन्छ भनेर अलिकति तलाक चाहिँ हुनु खोजेकै हो है। हिजो तपाईँहरूले टेक्नोलोजीलाई विश्वास गर्नु भएन, आज उसले तपाईँहरूलाई गरेन। अब त्यस्तै हो। अनि हिजो अनि दुईजना भएर हामीले ट्राई गर्यौँ, साउन्डहरू कस्तो सुनिन्छ, लाइटहरू मिल्छ मिल्दैन उहाँले गाइड गर्नु हो। त्यो अनुसार रिहर्सल चाहिँ राम्रै भएको थियो। भएको थियो यहाँ सबैको अनुभव सँगालेरै भएको थियो र अब साउन्ड राम्रै सुनेर राष्ट्रपतिको भ्रमण जस्तै रिहर्सल भएको थिएछ। धोकाधडी हो। सबै तुम्बाहरू अङ्कलहरूलाई सबैलाई सेवारो रे यो मेरो छोरी सेवारो नानी पढ्दैछ यसपालिदेखि। सेवारो नानी सरै ज्ञानी रहेछ। धेरै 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 एकदमै राम्रो कुराहरू आयो होइन। डाक्टर साहब मैले भन्नु खोजेको नि, मैले अघि बोलेकोमा हाम्रो बालकृष्ण भान्जोले अलिक के बुझ्नुभयो, उहाँको भनाइ मैले बुझिनँ कि मेरो भनाइ उहाँले बुझ्नु भएन कि
त्यो चाहिँ मैले अलि स्पष्ट गर्नु खोजेको हो। मैले चाहिँ के भने हामी नभन्ने म मात्र भन्ने हुनाले हामी पछि पर्यौं भन्नुको अर्थ चाहिँ के भने जुन 1800 तपाईको के रे 39 सालतिर आइपुग्दाखेरि जुन किसिमले तपाईको यो शुभाङ्गी यो विभिन्न शुभाङ्गी त हैन यो विभिन्न नगरा निशान के माग्नेहरु मान्छेहरु निस्किए नि त त्यो अवस्थामा तपाईको लिम्बुवान चाहिँ स्वतन्त्र हुनुपर्छ भनेर लडिराखेको एउटा तपाईको ग्रुप थियो। अब यतातिर चाहिँ तपाईको अर्को पनि तपाईको नगरा निशान लिने अर्को पनि लिने हुँदा हुँदा निकै कमजोर भइसकेपछि अब चाहिँ यिनीहरु निकै गले भनेपछि 1843 सालमा आम माफी घोषणा गर्यो रणबहादुर शाहले। आम माफी घोषणा गरिसकेपछि कतिजना चाहिँ फर्केर आए कतिजना चाहिँ आएनन्। अनि यो भइसकेपछि चाहिँ तपाईको के भन्छ 1845 सालदेखि अघि डाक्टर कमलले पनि भन्नुभयो मैले पनि भने के रे 1845 सालदेखि चाहिँ किपट भन्ने शब्द तपाईको सुरु गर्यो क्या। हाम्रो चाहिँ कमजोरी चाहिँ यो याद पाएपछि हाम्रो तपाईको के भन्छ बिस्तारै चेप्दै लगे। यो चाहिँ एउटै उसमा हुनुपर्नेमा कोही चाहिँ के रे कतातिर लोभमा फस्ने कोही चाहिँ कता लडिराख्ने यो चाहिँ मैले भन्नु खोजेको हो। अनि 25 सालको कुरा पनि मैले अघि भनिसके मैले म दोहोर्याउँदिन। म नामै भन्नु पर्यो भने पनि यो मान्छे चाहिँ यो पक्षमा थिए यो मान्छे चाहिँ किपटको के रे विरुद्धमा थिए भने म भन्न सक्छु हैन। यो अवस्थाले गर्दाखेरि हाम्रो के देखियो भने एउटा तपाईँ राम्रो हेर्नुस् 1831 देखि अथवा के रे 31 देखि 1800 त्यही तपाईको 80-84 सालसम्म लिम्बुलाई लेखेको लालमोहरमा तपाईको राजभार सामर्थ्य भने लेखेको छ। मामाश्रीलाई जानकारी भएको एउटा तपाईले नि एउटा कार्यपत्र लेख्नुस् न। होइन तपाईले भनेर एउटा कुरा हो तपाईले नै लेख्नु पर्यो। तपाईले जस्तै तपाईले महत्त्वपूर्ण कुरा गर्नुभयो हैन। तपाईले मैले अघि संकेत गरेको के मात्रै भनेर भन्दा जस्तै यही नै हामी कन्ट्राडिक्ट भयौं नि त। के कन्ट्राडिक्ट भयौं भनेर भन्दा हुन त शंकरजीले किपट भन्दिन त्यसलाई किपट भन्न मिल्दैन भन्नुभयो उहाँले। तर आम रूपमा लिम्बरले त हाम्रो किपट मासियो किपट फिर्ता हुन्छ हुँदैन भन्ने लिम्बहरू एकातिर छ। अर्कोतिर हामी किपट भन्न मिल्दैन भन्दैछौँ। अर्कोतिर तपाईँ भन्दै हुनुहुन्छ किपटले त लिम्बुलाई त फकाएर बिगारेको भयो त। लिम्बुले त स्वायत्तता र स्वाधीनताको निम्ति लडिराखेका थियो भन्दै हुनुहुन्छ। रणबहादुरले उनीहरूलाई माफी दियो भन्दै हुनुहुन्छ। एक्ज्याक्टली को लड्दै थिए तिनीहरूका पोजिटिभ स्ट्रेन्थ के थियो तिनीहरूको विकनेसेस के थियो त्यसपछि किपटको पोजिटिभ स्ट्रेन्थ के थियो विकनेसेस के थियो किपट किन भन्न हुने किन भन्न नहुने त्यो कुरा त सिलसिलेवार कुरा गर्नु पर्यो नि त। तपाईलाई एउटा लाग्छ तपाईले एउटा भन्ने मलाई अर्को लाग्छ भन्ने अनि कसरी पुरा हुन्छ। यो भनेको लामो कुरा हो क्या अहिलेको लागि मात्र हो। तपाईले लेख्नुस् न एउटा तपाईले जानकारी भएको कुरा लेखेर हामीलाई दिनुस्। हामीले त्यो कुरालाई हामीले रिफर गर्न पाऊँ। अब तपाईले जानकारी छ मनमा राख्नुहुन्छ अनि मुखले मात्रै फरर भन्नुहुन्छ अब कसरी हुन्छ त्यसरी हैन। मलाई जानकारी भएको कुरा त मुखले फरर भने त्यो त तपाईलाई प्रमाण चाहिँ म देखाइदिन्छु नि त्यो त। हो लेख्नुस् न लेखेर ल्याउनु पर्यो क्या। अनि लेख्नै पर्छ भन्ने होइन। आज जम्मै हामी लेख्ने थियौं त त्यो त नलेखेपछि त अब नलेखेपछि चुरे पातुदेश चुरे त्यो त अब होइन न। अथवा मैले तपाईलाई संकेत गरेको मेरो कुरा सकेको छैन कि पहिला सुन्नुस् न। अनि त्यहाँबाट हाम्रो कमजोरी देखिसकेपछि पहिला तपाईँ राजभार सामर्थ्य भनेर लेखिराखेको अवस्थामा पछिल्लो अवस्थामा त भनेर लेख्नु थाल्यो क्या लालमोहरहरूमा। यो कुराहरू हेर्नु राम्ररी हेरेर कुरा गर्नुपर्छ। प्रमाण हेरौँ न प्रमाण। पछिल्लो अवस्था त भनेर लेखेको थुप्रै लालमोहर छ हेर्नुहोस् त्यो लिम्बुको कमजोरीले गर्दा त पनि छैन। तपाईँ त भनेर भन्दै हुनुहुन्छ अहिले त पनि छैन। अहिले म लिम्बुङ भन्यो भने त साम्प्रदायिक भनेर अब तपाईलाई नै थाहा छ।
लालमोहर रुकार थुप्रै छ क्या पछिल्लो अवस्थामा। मैले भनेको यो चाहिँ हो, हाम्रो कमजोरीले गर्दा उनीहरूले चेप्दै ल्याएर अन्तिममा त हिजो राजभार सामर्थ्य भनेकोमा पछि तपाईँको तँसम्म भन्नु थाल्यो क्या उनीहरूले। यो चाहिँ भन्नु खोजेको मैले त्यो कुरा उल्लेख गरेको छु। अश्विन दाइकोमा छ, राजभार सामर्थ्य भनेर लेख्न थाल्यो, पछि लेख्न छोड्यो भनेर लेखेको छु। एउटा गजब चाहिँ के रहेछ भने नि यो भन्दाखेरि अब यो कोसँग डिल गर्यो भन्ने अनुसार त्यो अनुसारै त्यो चिठी पत्रहरू पाएको छ क्या। त्यो आफ्नो त्यो सुब्बाको क्षमतामा भर पर्दो रहेछ। अब यो के अरे माल अड्डाको सुब्बाले दिने सुब्बा चाहिँ होइन त्यो आफू स्तरकै दिँदो रहेछ क्या सुब्बा, त्यही अनुसार ट्रिट गर्ने होइन। अब माथि लालमोहर होइन, आगे सुब्बा चाहिँ तपाईँको लालमोरिया भयो होइन। आगे सुब्बा चाहिँ मालले दिने चाहिँ तपाईँको फुटी सुब्बा भन्छ क्या त्यसलाई, फुटी सुब्बा। अनि मालले चाहिँ चलनी दिने हो, त्यो हो। उहाँले डिटेल नै ल्याउनु भयो कि मैले चाहिँ त्यो उसमा मात्रै कुरा गरेको समग्रमा होइन। यो चाहिँ अब एउटा कुरा चाहिँ कस्तो भयो भने मैले यो जुन लेख्दाखेरि चाहिँ अब हामी अघि पनि मैले कुरा गरेँ, यो चाहिँ हाम्रो यो जुन विषय मैले लेखेको छु, यो लेखेको विषय चाहिँ हाम्रो कमन नलेजको कुरा हो। यो हाम्रो मारुङजीसँग मैले कुरा गरेँ, हामी लिम्बूहरूको लागि कमन नलेजको कुरा हो होइन। यो हामीले कतिले त सुब्बाई भएर त्यो व्यवहार पनि गरेकाहरू छन्। कति सुब्बाको अन्तिमतिरका त्यो सुब्बाको अवशेषहरू भएका हामी पनि छौँ। मैले पनि देखेको थिएँ मेरै अगाडि। अब हामीले पनि अब नौरथाहरू त्यो गर्दाखेरि सुब्बाहरूले कसरी गर्थ्यो होइन, भवानी भङ भन्दै सुब्बाहरू हिँडेकाहरू, अब त्यो मार काटेको मैले नै देखेको छु होइन। अब त्यो 25-26 सालसम्म त गर्थे होइन। त्यतिखेर अब 41-42 सालमा जब ताप्लेजुङमा त्यो नापी भयो, नापी हुँदाखेरि त म त्यहीँ थिएँ। अब त्यतिखेरको पनि मलाई अनुभव छ, अलिक हेरेको छु होइन त्यो। तर त्यतिखेर आउँदाखेरि किपट भनेर जति त्यो जग्गाहरू एउटा इस्टिमेसन आएको छ किपटको, कति किपट चाहिँ कन्भर्ट भइसक्यो भनेर होइन। धेरै किपट हाम्रो किपट जग्गा चाहिँ रैकर जग्गामा कन्भर्ट भइसकेको कुराहरू देखिन्छ। त्यसले गर्दा केही सीमित जग्गाहरू मात्रै थियो होइन। र मेन कुरा चाहिँ के भन्दाखेरि हाम्रो मुख्य कुरा चाहिँ अघि हाम्रो कमलजीले भन्नुभयो, कम्युनल्ली अथवा कलेक्टिभली ओन ल्यान्ड चाहिँ पछि गएर के भयो भने सुब्बाले नै यस्तो परिस्थिति सिचुएसन चाहिँ गोर्खा राज्यले रुलरहरूले बनायो, गर्दाखेरि त्यो हरेक वर्ष चाहिँ दर्ता गर्नुपर्ने, नापी आउने होइन। त्यो नापीलाई 10 वर्षसम्म म पछाडि मात्रै आऊ भन्ने स्थितिमा नि स्ट्रगल गरेको देखिन्छ। त्यो गर्ने क्रममा सुब्बाले आफ्नो समुदायको होइन कि त्यो व्यक्तिगत नाममा दर्ता गरिदिन थाले होइन। यति जग्गा हो भने चाहिँ व्यक्तिकै नाममा दर्ता गर्नुपर्ने। तर त्योभन्दा अगाडि चाहिँ होइन, त्यसलाई धुरीपुर्जी भन्थ्यो क्या, पहिला धुरीपुर्जी गरिदिन्थ्यो। मैले कुरा गरेको है। ओरिजिनल मेरो एजम्सन चाहिँ के भन्दाखेरि सुरुमा खल्ना क्ल्यानको जग्गा भनेपछि होइन र खेवाहाङको अथवा लाउतीको जग्गा भनेपछि त्यो लाउतीको जग्गा यति भने अर्को लिम्बूहरूले क्ल्यानहरूले त्यो स्वीकार दिन्थ्यो क्या। त्यतिखेरको रिकग्निसन कसले गर्ने त, कसले गर्थ्यो भन्दा त त्यहीँको क्ल्यानहरूले नै गरिदिन्थ्यो नि त भन्ने चाहिँ मेरो एजम्सन त्यो अनुसार। अनि मेरो कुरा के मेरो कन्सर्न के हो भने अबको पुस्ता किपटको इतिहास पढेर कसरी लिम्बूले कुन धुरी तिर्न नसकेर ल्यान्ड के भन्छ लस गर्यो, यो गर्यो ऊ गर्यो भनेर अबको पुस्ता त्यो इतिहास पढेर बस्नेवाला छैन। पढ्नुभयो त, तपाईँले पो पढ्नुभयो त, हाम्रो
भगिराज इङनामजीले पो पढ्नुभयो त, थाहा छ त हाम्रो याङ लाउती मामालाई पो थाहा छ त। सो वाट, तपाईले यु निड टु सजेस्ट भेरी सब्स्टेन्टिभ तपाईको कि अबको 20-22 वर्षको युवाहरूले त्यो कुरा हेरेर यहाँनिर चाहिँ हामीले लड्ने ठाउँ रहेछ, वी हेभ टु स्ट्यान्ड ओभर हियर भनेर भन्ने ठाउँ चाहियो क्या। त्यसले गर्दाखेरि यो त धेरै मान्छेलाई थाहा पनि छ, बिर्से पनि थाहा भएर पनि के हुन्छ, अब पढेर पो के हुन्छ, त्यस्तो स्थिति भएको हुनाले गर्दा तपाईले अघि जुन एपिस्टेमोलोजीको कुरा गर्नुभयो, लिम्बूहरूको एकदमै डिटेरियोरेट भएर गइराखेको उनीहरूको अवस्थालाई स्ट्यान्ड गर्ने हो भने अब नलेज यसरी बिल्डअप हुनु पर्यो कि म पोलिटिकली म यहाँनिर स्ट्यान्ड गर्छु भनेर भन्नको निम्ति हिजोको लिडरशिपका मेरिट्स डिमेरिट्स तपाईले एनालाइसिस गरेर केही ग्राउन्ड दिनुभयो भने चाहिँ यु विल बी ग्रेट, आई विल एप्रिसिएट यु। अदरवाइज तपाईले त्यो अब कहाँ ढड्डा पर्याछ, कुन कहाँ पर्याछ, कतिखेर मेरो बाजे बराजु कतिखेप सही गरे, कतिखेप नजानी गरे, कतिखेप गरेर गरे, कसलाई कति फकाएर फसायो, कतिलाई रुवाएर फसायो। आई डोन्ट थिंक पीपल विल केयर अबाउट इट। अब त लड्नको निम्ति तपाईले एउटा वैचारिक हतियार दिनु पर्यो कि त्यसो हुँदाखेरि 3 लाख 4 लाख लिम्बुहरू छ भने भोलि 2 लाख लिम्बुहरू 1,50,000 लिम्बुहरू उभिनु पर्यो। यो मेरो आत्मरतिको इतिहास मैले व्याख्या गरेर के कामै छैन। मैले 1.5 लाख लिम्बुहरूलाई उभ्याउन सक्छु, तपाई हामी उभ्याउन सक्छौं। यो डिबेटले त्यसमा के कन्ट्रिब्युट गर्न सक्छ? इफ इट इज देन इट इज वन, अदरवाइज यो हामीले बौद्धिक बहस बुद्धि विलास मात्रै हो। दाइ अहिले हाम्रो दुईजना दाइहरूको कुरा सुनेर रमाइलो भयो अर्जुन दाइले। अघि मैले दाइको प्रेजेन्टेसन हेर्दै थिएँ होइन, अहिले म एकछिन अफ भएको चाहिँ दाइले यो किताब बिर्सिनु भयो कि बिर्सिनु भएको छैन हाम्रो अर्जुन दाइले होइन। मैले यो टाइटल छ नि यो किताबमा तपाईँले यहाँ लेख्नु भएको छ पेज नम्बर 111 मा होइन, यो किपट सिस्टम र लिम्बूहरूको बारेमा। अनि यो त्यो चाहिँ तपाईँले राम्रो विश्लेषण गर्नुभयो। यो किताबको टाइटल इन्ट्रेस्टिङ छ क्या दाइ, मैले त तपाईँको अघि प्रेजेन्टेसनमा त्यो खोजिरहेको थिएँ, रिक्लेमिङ ब्यालेन्स। मेरो विचारमा अहिले माबङ दाइले हामीलाई इन्डिकेसन गर्नुभएको कुरा पनि त्यही हो, अहिले खोजिरहेको चाहिँ एक्ज्याक्टली यो हो। अघि दाइको प्रेजेन्टेसनमा टक्कै यही टाइटल आएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि जस्तो लाग्यो क्या दाइ। खालि मैले दाइले सम्झाएँ, दाइसँग होला यो किताब होइन, मसँग एक प्रति मात्रै। अर्जुनजीले धेरै काम गर्नु भएको छ क्या, उहाँको प्रेजेन्टेसनबाट नै थाहा हो। तर अब उहाँको त्यो प्रेजेन्टेसनको त्यो टेक्निकल प्रब्लमले गर्दाखेरि इन्ड हुन सकेन। कन्क्लुजन चाहिँ के हो त भन्ने कुरामा चाहिँ उहाँले अलिकति ख्याल गर्नु पर्यो। द्याट्स इट, मैले त्यति मात्रै भन्नु खोजेँ। मलाई मन परेको कन्क्लुजन छ है अर्जुन दाइ, अहिले हामीले खोजेको रिक्लेमिङ ब्यालेन्स नै हो होइन। त्यो मेरो विचारमा त्यो जुन टाइटल छ त्यो किताबको त्यसले नै सबै समेट्छ होला जस्तो लाग्छ। खालि मैले दाइलाई राखेको कुरा ल दाइ। होइन ठिकै, तपाईँहरूले जुन सुझाव दिनुभयो नि त्यो ठिकै लाग्यो मलाई। तर अघि सुरुमा मैले जुन क्वेसनहरू एन्सर खोज्ने मैले प्रयत्न गरेको छु भनेको थिएँ नि, त्यसमै म बढी स्टिक अन भएँ। अहिले अब यसलाई जुन किसिमले अब अहिले मैले चाहिँ एउटा कुरा चाहिँ के इस्टाब्लिस गर्नु खोजेको भन्दाखेरि त्यो जुन हाम्रो 200 वर्ष करिब 200 वर्षको इतिहास चाहिँ हामीले अध्ययन गर्नै पर्छ, त्यहाँबाट केही सिक्नै पर्छ है। त्यो हाम्रो लिम्बूहरूको त्यहाँ स्ट्रगल पनि छ त्यहाँ होइन, त्यो स्ट्रगल पोलिटिकल स्ट्रगल छ त्यहाँ होइन भन्ने कुरामा अलिकति ध्यान जानुपर्छ भनेर अलिक अहिले चाहिँ मैले एन ओभरभ्यू होइन अफ इट्स इमर्जेन्स र डिसएपियरेन्स, कसरी एउटा संस्था एउटा त्यत्रो भएको संस्था स्ट्रगल गरेको। डिसएपियरेन्स नभन्नुस्, अब रिएमर्जेन्स भन्नुस्, अब डिसएपियर हुनु त सिधै। मलाई अर्को चाहिँ डक्टर साहबले अघि प्रपोज गर्नुभएको कुरा अत्यन्तै राम्रो लाग्यो। अर्जुनजी टाइटलमै पो हान्नु पर्ने भयो तपाईँले त।
एउटा मारङ अभान व्हाट्सएपले गर्नुभएको कुरा यो कन्टिन्यू गर्दाखेरि एउटा म चाहिँ यता यो कानुनी पर्सपेक्टिभबाट हेरिराखेको हुनाले मेरो एउटा अब्जेक्टिभ चाहिँ यसले सर्भ गर्छ। यो हामीलाई दुईटा च्यालेन्ज देखाएको छु मैले यो हाम्रो राइटको कुरा गर्दाखेरि। त्यही त्यो 1774 को डकुमेन्टलाई हामी कसरी व्याख्या गर्छौं, अघि बालकृष्ण दाइले भन्नुभएको सबै कुराहरूलाई त्यो भन्दा पनि अहिलेको कन्टेक्स्टमा कुन चाहिँ कुरा युजफुल हुन्छ भन्ने कुरा कसरी निकाल्छौं, यो 10 तरिकाको कुरा भन्दाखेरि युनिफर्मिटी बुझाइ कसरी बनाउन सकिन्छ। किनभने कानुनमा चाहिँ एउटै विषयलाई 3 खालको बुझाइ गरेर चाहिँ जित्न सकिँदैन। खाली मैले त्यो कुरा गरेको, यदि लडाई नै हामी अहिले लड्ने हिसाबले हामी गइराखेको स्थितिमा त्यो चाहिँ मेरो विचारमा एउटा काम गर्नै पर्छ। यो डाक्टर साहबले कन्टिन्यू गर्नुपर्छ भन्ने कुरासँग म सहमत छु। र यो जुन रेकर्डिङ कुराहरू गरिराख्नु भएको छ डाक्टर साहबले, त्यो रेकर्डिङ डकुमेन्टहरू टेस्टिमोनी हुन सक्छ हाम्रो लागि। हामी लेख्नलाई गाह्रो छ, हामीलाई त्यो लेख्दाखेरि बोल्दाखेरि जसरी आउँछ त्यो लेख्दाखेरि निकै समय लिएर हैन बोल्दा बोल्दै जानुभयो क्या हो? बोल्दा बोल्दै जानुभयो त मेरो त जस मेरो कुरो पनि त्यही हो क्या। जुन अब हुन त अब बालकृष्ण मावङ आदङवाले डरै दिनुभयो हिस्ट्रीको कुरो छैन भनेर, तर उहाँले त्यो छैन नै भन्नुभएको चाहिँ हैन। तर त्यसको चाहिँ इम्प्लिकेसन के हो? 21st सेन्चुरीको पर्सपेक्टिभबाट त्यो न्यारेटिभ, त्यो हिस्ट्रीलाई क्यास डाउन गरेर हामीले कस्तो खालको हाम्रो भावी सन्ततिहरूको प्रोटेक्सनको लागि हामी काम गर्न सक्छौं त भन्ने हो क्या। त्यसले गर्दाखेरि म जहिले पनि भन्छु कि पुरानो कुरालाई ल्याएर अहिलेको स्ट्यान्ड पोइन्ट, अहिलेको यो टाइममा कसरी हामी अपडेट गर्न सक्छौं। त्यही माथि अब के छ भने याक्थुङहरूको अघि जुन हाम्रो शङ्कर लिम्बू आदङबाजीले भन्नुभयो, हामी उहाँहरू हुनुहुन्छ क्या, उहाँको त्यत्रो ग्रुप छ अनि हाम्रो डिबेट र डिस्कसन गर्ने अनि यसलाई डकुमेन्टेसन जुन बालकृष्ण दाइले अघि याङ लाउती दाइलाई भन्नुभयो, याङ लाउती दाइले त्यसलाई नेगेटिभली लिनुहुन्न, किनभने हामी बोलेर हावेमै मात्रै गयो क्या हैन। अब कोही फ्री भएको मान्छेले मात्रै त्यसलाई मारङजी बोल्दा बोल्दै तपाईँ 25 वर्ष भयो, 30 वर्ष भयो, हामी यति नै हौं हैन। यति मध्ये कोही बित्नुभयो, कोही कहाँ हुनुहुन्छ, मान्छे यति नै हौं। अनि यसरी पनि हुन्छ। तपाईँ आफै सोच्नुहोस्, ओभर द लास्ट 25 years 30 years हैन, जुन इस्यु तपाईँ डिल गर्दै हुनुहुन्छ, सुन्ने यिनै हुन्, भन्ने यिनै हुन्, यसरी हुन्छ। अनि अरु 4-5 जना मान्छेले ल्याएर यो भिक्टिमाइज गर्ने काम नगरौं, बरु यो 4-5 जना मान्छे कसरी थप्ने कुरा गरौं, 10 जना मान्छे कसरी थप्ने कुरा गरौं, 20 जना मान्छे हामी आजैबाट सुरु गर्यौं भने 100 दिनमा त 1000 जना मान्छे थपिन्छ कि भन्ने कुरा गर्न थाले कि आजकल। नभए त यो कस्तो भयो भने सुरेश आले मगर महासचिव हुँदा पनि आन्दोलन यस्तै गर्थ्यो, अहिले तपाईको गोविन्द छन्तन हुँदा पनि यस्तै गर्छ। अनि यसरी हुन्छ हुँदैन। अहिले दुनिया कस्तो कम्प्लेक्स भइसक्यो। अब इज भेरी टफ। ल आदङ बसे हेलो आखेजोङमा शङ्कर आदङवाले के भन्दै हुन्छ अलिकति भन्न लाएर छुट्यौँ न, किनभने यो भनेको क्या, यो हाम्रो हिजो अस्तिको त्यो दुङदुङ्गे मुन्दुम जस्तो होइन क्या, यिनीहरू त्यो काप्रो मेरो आफ्नो मैले भनिसके। तर मेरो विचारमा चाहिँ जस्तो कस्तो भने त्यो अहिलेको मैले यो कानुनी हिसाबमा हेरिराखेको हुनाले यो टेस्टिमोनी रेकर्ड गरेर जुन कुराहरू मेरो प्रयोजनको लागि अथवा कानुनी हेराइमा कानुनको प्रयोजनको लागि चाहिँ महत्त्वपूर्ण हुन्छ। अघि बालकृष्ण दाइले भनेको कुरा म एकदम सिरोपर गर्छु। आन्दोलनको हिसाब किताबमा हामी तल गएको छौँ, तर हामीले अहिलेसम्म नलडेको कुरा के हो भने कानुनी हिसाबमा लडेका छैनौँ। त्यसैले यो कानुनी हिसाबमा अगाडि बढ्नलाई पनि दाइहरूले र यो सबै राखेका कुराहरू त्यो टेस्टिमोनी हुन्छ हाम्रो लागि। त्यो प्रयोग हामीले युज गर्न सक्छौँ, त्यसलाई त्यसले राम्रो ठुलो आधार दिन सक्छ। त्यसैले त्यो चाहिँ एउटा फ्याक्ट सङ्कलनमा मात्रै होइन कि लिगल इस्यु फ्रेमिङ गर्ने कुरामा पनि हामीलाई सहयोग गर्न सक्छ। यसलाई कन्टिन्यू गरौँ। मेरो विचारमा दाइले भन्नुभयो जस्तो अरू पनि थपौँ, यसमा थपेर जाउँ केही छैन, तर यसलाई चाहिँ कन्टिन्यू गर्दा राम्रो हुन्छ होला। मैले यति कुरा राखेँ।
लु त भनेपछि लु आजको प्रोग्राम चाहिँ अब सकौँ होला है। तपाईँहरू चाहिँ यो आजको टाइममा चाहिँ यति लामो नेपालको टाइम त धेरै गइसकेको छ। तपाईँले पखेर बुझ्नलाई बुझेर मात्रै होइन, मलाई तपाईँहरू कोही पनि यहाँ बुझ्नलाई चाहिँ आउनु भयो जस्तो लाग्दैन है। यसको चाहिँ ट्रिटमेन्ट चाहिँ के हो त? जुन कुराहरू अब सेलाइसकेको छ त्यसलाई हामीले निकालिरहेछौँ। धेरै क्वेसन छन् मेरो, मैले धेरै नोट गरेको छु, तर मलाई आज म थ्रो गर्दिनँ। यो कुरा चाहिँ हामी इमिडिएटली नेक्स्ट विकतिर हामी बस्छौँ। यसलाई चाहिँ रेगुलरली शनिबारकोमा ल्याउनु भन्दाखेरि पनि 5-6 जना पहिले बस्ने, अनि यो शनिबारको यो ठुलो लार्जर ग्रुपमा चाहिँ ल्याउने चाहिँ मेरो एउटा ऊ छ। यसलाई चाहिँ हामीले स्टप गर्नु नै हुन्न र तपाईँहरूले चाहिँ यति टाइम दिएर डिभोट गरेर आफ्नो एउटा अब के भने यो कस्टमरी के भन्दै हुँदैन यो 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 के अरे एन्सेस्टर ल्यान्डको लागि चाहिँ म पनि एउटा चाहिँ के भन्दा कि किपटको कुरा चाहिँ नगरौँ भन्ने चाहिँ मैले लिम्बूको स्टडी गर्न थाल्ने बित्तिकै मैले थालेको कुरा है यो कुरा। त्यसले गर्दाखेरि म पनि त्यहाँ छु, तर के हो त आई डोन्ट नो, बुझेको छुइनँ। त्यसले गर्दाखेरि यो तपाईँ हामी सबै भएर बुझौँ, पब्लिकमा जाउँ। यो तपाईँले अघि भने जस्तो यो चुच्चो खालको टिपको मात्रै कुरा नगरौँ, यसलाई प्यारामेडिकली तलको लेभलको मान्छेहरूलाई पनि एजुकेट गर्दै जाउँ र हामी सबल भएर आउनुपर्छ तपाईँहरूको कन्ट्रिब्युसनको लागि। स्पेसली आज प्रोफेसर अर्जुन नुगो लिम्बूज्यूले यत्रो ठुलो चाहिँ रिसर्च ल्याउनु भयो। उहाँको यो पेपर यो अमेरिकामा पब्लिस भएको छ, त्यो चाहिँ मैले मेरो कोर्समा पनि राखेर मेरो विद्यार्थीहरू लास्ट विक मात्रै पढेका छन् होइन। अनि यसको लागि पनि तपाईँलाई धन्यवाद छ। आजको यो डिबेट र डिस्कसनलाई तपाईँको प्रेजेन्टेसनले धेरै स्पार्क गरेको छ। यसले चाहिँ एउटा खालको एनर्जाइज गरेको छ। चाहिँ आतङ्कवादीहरू आएर अझै यसलाई चाहिँ मोर चाहिँ अब ऊर्जा दिँदाखेरि चाहिँ हामीमा एउटा होप पनि आएको छ। र यति भन्दै म सबै तुतुम्याङहरूसँग बिदा लिन चाहन्छु। लु सेवारो। आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिनु चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिनु चाहन्छु। नमस्ते, सेवारो।